Business News. पन्ध्र विकास बैङ्कहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमासम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन् विवरण अनुसार पन्ध्र विकास बैङ्कहरूको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बाह्र दशमलव तिन पाँच प्रतिशतले बढेको छ गत आर्थिक वर्षको पुष्मशान्तसम्ममा दुई अर्ब छयानब्बे करोड बयासी लाख रुपियाँ खुद नाफा कमाएको सो बैङ्कहरूले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा तिन अर्ब तेत्तिस करोड अडचालिस लाख रुपियाँ खुद नाफा कमाएका छन् पन्ध्र विकास बैङ्कहरू मध्ये मुक्तिनाथ विकास बैङ्कले सबैभन्दा बढी नाफा आर्जन गरेको छ बैङ्कले पुष्मशान्तसम्ममा साठी करोड चौबिस लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ गत आर्थिक वर्षको सोही अवधिमा विकास बैङ्कहरू मध्य सबैभन्दा बढी नाफा मुक्तिनाथ विकास बैङ्कले कमाएको थियो नाफा कमाउने मध्ये सबैभन्दा कम नाफा भने ग्रिन डेभलपमेन्ट बैङ्क रहेको छ यस बैङ्कले अठार लाख पाँच हजार रुपियाँ खुद नाफा कमाएको छ पन्ध्र विकास बैङ्क मध्ये दुई विकास बैङ्कको खुद नाफा भने ऋणात्मक रहेको छ पुष्मशान्तसम्ममा नारायणी डेभलपमेन्ट बैङ्क र कर्णाली डेभलपमेन्ट बैङ्क ऋणात्मक रहेको छ वृद्धि दरका आधारमा साङटिला डेभलपमेन्ट बैङ्क अगाडि रहेको छ त्यसै गरी छवटा विकास बैङ्कको नाफा घटेको छ नाफामा रहेका तेह्र विकास बैङ्क मध्ये छ विकास बैङ्कको नाफा घटेको हो साताको पहिलो कारोबारको दिन दुई हजार नौ सय एकतिस दशमलव तिन चार बिन्दुबाट सुरु भएको सेयर बजार अन्तिम कारोबारसम्म आइपुग्दा एक सय एकाउन्न दशमलव तिन छ अङ्कले घटेको छ नेप्से परिसूचक सातामा पाँच दशमलव एक छ प्रतिशतले घटेर दुई हजार सात सय उनासी दशमलव नौ आठ अङ्कको बिन्दुमा कायम भएको हो यस साता औषध कारोबार रकम पाँच अर्ब सत्तरी करोड रुपियाँ रहेको छ अन्तिम कारोबारको दिनसम्ममा नेप्सेमा कुल अठाइस अर्ब चौन करोड पचपन्न लाख एकाहत्तर हजार बराबरको पाँच करोड सडसठी लाख उनानब्बे हजार दुई सय चौरानब्बे किता सेयर कारोबार भएको छ सा। गत साताको तुलनामा नेप्सेमा नौ अर्ब सत्ताइस करोड चार लाख अठासी हजार रुपियाँ बराबरको एक करोड सन्तानब्बे लाख एकात्तर हजार किताबको कम सेयर कारोबार भएको छ यो अवधिमा कारोबार रकममा साढे चौबिस प्रतिशतको गिरावट आएको छ भने कारोबार मात्रा करिब छब्बिस प्रतिशतले घटेको देखिन्छ यो साता नेप्सेसँगै पुँजीकरणमा पनि नकारात्मक प्रभाव परेको छ साताको सुरुवातमा एकचालिस खर्ब बयालिस अर्ब त्रिपन्न करोड रुपियाँ रहेको कुल बजार पुँजीकरण साताको अन्तिम कारोबार दिनसम्म आइपुग्दा उनन्चालिस खर्ब अठाइस अर्ब त्रिसठी करोड रुपियाँ पुगेको छ समीक्षा अवधिबाट अधिकांश उपसूचकहरू घटेका छन् तेह्रवटा उपसूचक मध्ये यो साता सर्वाधिक गिरावट वित्त उपसमूहमा देखिएको छ एक हप्तामा वित्त उपसमूह झन्डै नौ प्रतिशतले घटेको छ विकास बैङ्क उपसमूहमा पनि यो साता आठ प्रतिशतको गिरावट देखिएको छ जलविद्युत उपसमूह यो साता सात दशमलव तिन शून्य प्रतिशतले घटेको छ यस अवधिमा लगानी र व्यापार उपसमूह छ प्रतिशत अधिक ओह्रालो लाग्दा बैङ्किङ र होटेल तथा पर्यटन उपसमूह पाँच प्रतिशत अधिक घटेका छन् लघुवित्त उपसमूह पनि झन्डै पाँच प्रतिशत घटेको छ गत साताको तुलनामा सबैभन्दा कम गिरावट अन्य उपसमूहमा आएको छ यो उपसमूह दुई दशमलव पाँच प्रतिशतले घटेको छ उत्पादन तथा प्रशोधन जीवन बिमा निर्जीवन बिमा र सामूहिक लगानी कोष उपसमूह यो साता तिन भन्दा धेरै घटेका छन्